तपाई यतिखेर हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। दर्शकबिन, विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण चैत्र 11 गतेदेखि अहिले देशभर लकडाउन जारी रहेको छ। लकडाउन भएको आज एक महिना पनि पूरा भइसकेको छ। लकडाउनको यो एक महिनासम्म कोरोना भाइरसबाट बस्न लम्कीचुवा नगरपालिकाले के कस्तो कार्य गर्यो भनेर आज लम्कीचुवा नगरपालिकाका नगर प्रमुख पत्रकार सम्मेलन गरी प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्नुभएको छ। हेरौँ उहाँले पत्रकार सम्मेलन मार्फत गरिएका यी कुराकानीहरू। प्रेस विज्ञप्ति, आदरणीय लम्कीचुवा नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान समयमा विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस COVID-19 संक्रमणलाई नियन्त्रण तथा रोकथाम गर्नको लागि लम्कीचुवा नगरपालिकाले प्रारम्भिक चरणदेखि नै विभिन्न प्रयासहरू गर्दै आएको छ। कोरोना भाइरसको संक्रमणलाई नियन्त्रण गर्नको लागि नेपाल सरकारको मिति 2076 12/11 गतेदेखि देश नै लकडाउन गरेको अवस्थालाई मध्यनजर गर्दै यस लम्कीचुवा नगरपालिकाले समेत लकडाउनको पूर्ण रूपमा परिपालना गर्न गराउनको लागि अथक प्रयासहरू गरिरहेको कुरा सर्वविदित छ। नेपाल सरकारको उक्त निर्णयलाई प्रभावकारी रूपमा पालना गर्न गराउनको लागि अवरत खटी सहयोग गर्नुहुने नगरपालिका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू, सुरक्षाकर्मी, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, समाजसेवी बुद्धिजीवीहरू, सञ्चारकर्मी, व्यापारी लगायत आम लम्की चुवा नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि यस्तै खालको सहयोग तथा समन्वयको अपेक्षा गर्दछु। लम्कीचुवा नगरपालिकाले कोरोना भाइरस सङ्क्रमणलाई रोकथाम तथा नियन्त्रण गर्नको लागि विगत एक महिनादेखि आजसम्म भइरहेका तपसिल बमोजिमका कार्यहरूको प्रगति तथा समीक्षा यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराउन चाहन्छु। एक, लम्कीचुवा नगरपालिकाको कार्यालयद्वारा स्थापित 655 बेडको क्वारेन्टाइनमा हालसम्म 154 बसेर 14 दिनको क्वारेन्टाइन अवधि पुरा गरी आरटिडी परीक्षण प्रस्ताव घर फर्किसकेको बेहोरा जानकारी गराउन चाहन्छु। दुई, लम्कीचुवा नगरपालिकाद्वारा स्थापित क्वारेन्टाइनलाई हाल 156 बसिरहेको कुरा जानकारी गराउन चाहन्छु। तिन, क्वारेन्टाइनमा बसेका मध्ये 2 कोरोना पोजिटिभ देखिएको थियो। कोरोना पोजिटिभ देखेका 2 उपचारको लागि सेती प्रादेशिक अस्पताल पठाइएको थियो र सेती प्रादेशिक अस्पतालमा उपचार प्रस्ताव लम्कीचुवा नगरपालिका वार्ड नम्बर 9 1 घर फर्किसकेका छन् भने लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 महिला हालसम्म उपचार रहेको कुरा जानकारी गराउन चाहन्छु। 4, लम्कीचुवा नगरपालिकाद्वारा स्थापित क्वारेन्टाइन व्यवस्थापन लागि र अति विपन्न नागरिकहरूको राहत उपलब्ध गराउँदा हालसम्म 1,65,26,123 खर्च भएको छ। 8, देश लकडाउन भएको अवस्थामा लम्कीचुवा नगरपालिकाका क्षेत्रभित्र दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गर्ने 8,475 घर परिवारलाई राहत उपलब्ध गराउने उद्देश्य अनुरूप हालसम्म 6,901 परिवारलाई प्रति परिवार 30 केजी चामल, 3 केजी दाल, 2 केजी नुन, 1 लिटर तेल, 4 पिस साबुनका दरले राहत उपलब्ध गराइसकेको छ र सो कार्य निरन्तर रहनेछ। 9, नेपाल सरकारद्वारा कोरोना भाइरस COVID-19 सङ्क्रमण नियन्त्रणका लागि देश नै लकडाउन गरेको अवस्थामा लम्कीचुवा नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने सम्पूर्ण नगरवासीलाई लकडाउनको पूर्ण पालना गर्न गराउनको लागि अवरत र खटनपटन गरिएको छ। 10, देशमा विभिन्न स्थानहरूबाट सुदूरपश्चिम प्रदेशभित्र नै नगर नागरिकहरूलाई गन्तव्यसम्म पुर्याउनको लागि लम्कीचुवा नगरपालिका वार्ड नम्बर 3 सिसापानीदेखि अतरियासम्म जानको लागि यातायातको व्यवस्था गरिएको छ। 11, जनताको स्वास्थ्य स्थितिलाई मध्यनजर गर्दै नगरवासीको सुविधाको लागि 1 विशेषज्ञ डाक्टर सहित टोली घर आँगनमा गई सेवा दिने प्रबन्ध मिलाएको छौँ। 12, खाद्यान्न अभाव भई बजार किनमेल गर्न जान सक्ने अवस्थाबाट वञ्चित भएका नागरिकहरूलाई घर दैलोमा सम्म खाद्यान्न आपूर्ति गर्नको लागि वडा कार्यालयको सिफारिसमा होम डेलिभरीको व्यवस्था मिलाइएको छ। 13, सुरक्षाको पूर्ण प्रत्याभूतिको लागि सशस्त्र प्रहरी बल घुणेजारी बेस क्याम्प प्रतापपुर बेस क्याम्पसँग आफ्नै साधन उपलब्ध नहुँदा 2 जीपको व्यवस्थान गरी सुरक्षाको प्रत्याभूतिमा सहयोग गरिएको छ। 14, किसानहरूको गहुँ बाली भित्राउने समयमा मध्यनजर गरी स्थानीय प्रशासनसँगको समन्वयमा सहजता ल्याइएको छ। 15, यस क्षेत्रका राजनीतिक दल समाजसेवी बुद्धिजीवीहरूसँग निरन्तर कोरोना भाइरसको नियन्त्रण तथा रोकथामको लागि विभिन्न माध्यमहरूबाट
सहकार्य गर्दै अगाडि बढेको जानकारी गराउन चाहन्छु। 16 लम्पिचुवा नगरवासी लम्पिचुवा नगरपालिकामा कार्यरत सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई खाइकै आएको तलबको 100% पोषण भत्ता तथा कोरोना भाइरस फैलिएको जोखिम अवस्थामा काम गरे बापत रु 25 लाख बराबरको कर्मचारी म्यादी बिमा गरिएको र स्वास्थ्य कर्मीलाई आवश्यक पिपी लगायतका स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएको ब्यौरा जानकारी गराउन चाहन्छु। साथै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको राहत विवरणमा एकद्वार प्रणालीको नीतिलाई पूर्ण कार्यान्वयन गर्न हुन सरकारवाला सम्पूर्णलाई हार्दिक अपिल गर्दछु। अन्तमा आदरणीय लम्पिचुवा नगरवासी आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा यो विश्वव्यापी महामारीको रूपमा फैलिएको COVID-19 लम्पिचुवा नगरपालिका समेत उच्च जोखिममा रहेको व्यवहार उद्धृत गर्दै यसको रोकथामको लागि सरकारले आह्वान गरेको लकडाउनको समेत पूर्ण पालना गरी सुरक्षित तरिकाले घरमै बसिदिनुहुन साधारण अनुरोध गर्दछौँ। धन्यवाद। हाम्रो जिल्लाका पनि राजधानी काठमाडौँमा धेरै थुप्रै फसेका छन्। त्यहाँ डेरा गरेर बस्नेहरू विद्यार्थीहरू पनि छन्। विभिन्न ठाउँका स्थानीय पालिकाहरूले बसको व्यवस्था गरेर उनीहरूलाई आफ्नो ठाउँसम्म ल्याउने व्यवस्था गरेको छ। लम्पिचुवा नगरपालिकाले के सोच बनाएको छ? धन्यवाद। काठमाडौँमा बसेर बसिरहेका विद्यार्थीहरू अन्य व्यक्तिहरूलाई नगरपालिकामा ल्याउने अरू पालिकाले पनि ल्याए भन्ने कुरा मसँग पनि बारम्बार फोन आइरहेका छन्। म के भन्न चाहन्छु भने अहिले उहाँहरू काठमाडौँबाट यहाँ आउनुभयो भने 14 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ र क्वारेन्टाइनमा बस्नुभन्दा उहाँहरू आफ्नै घर आँगनमा अथवा काठमाडौँ डेरामा अथवा जहाँ जहाँ बस्नुभएको छ त्यहीँ बसेर अहिले सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। लम्पीमा छुट्टै छैन, काठमाडौँमा छुट्टै भएको छैन, त्यसैले अहिले घर ल्याउनु भनेको थप जोखिम हो। यहीँ फेरि लम्पिचुवा नगरपालिका जोखिमपूर्ण अवस्थामा रहेको छ, बरु उतै नै उहाँहरू सुरक्षित हुनुहुन्छ। अहिले अरू चिजहरूभन्दा पनि यो महामारीलाई कसरी रोक्ने भन्ने चिन्ता राख्नु जरुरी छ र लम्पिचुवा नगरपालिकाले उहाँहरूलाई यहीँ ल्याउने कुरा बाटामा रहेका छुटेका मानिसहरूलाई सङ्घीय मान्य झपट बहादुर रावलजीको संयोजनमा नगरपालिकाले ती मानिसहरूलाई सपोर्ट गर्ने कुराहरू भएको छ र मान्यज्यूले सम्पूर्ण खर्च आफै बेहोरेर गरिराख्नु भएको छ, नगरपालिकाको खर्च त्यसमा भएको छैन र हामी त्यसरी रहेका अरू ठाउँबाट भएका मान्छेहरूले ल्याउन सक्ने अवस्थामा अहिले छैन। अनि लकडाउन केही फितलो भयो भन्ने छ, अब टाइट हुन्छ के हुन्छ? आज मात्रै मैले सर्वदलीय सर्वपक्षी भनौँ सुरक्षाका 5-6 इकाइका प्रमुखहरूसँग बसेको छौँ, छलफल चलाएको छौँ र उहाँहरू त्यसलाई थप मजबुत बनाउनुपर्छ भन्ने पनि छ। सर्वदलीय मिटिङबाट पनि लकडाउनलाई अझ कडा गरेर लैजानु पऱ्यो, नगरपालिकाले त्यसमा चाहिँ प्रयास गरोस् भन्नुभएको छ। त्यो कडा गराउने कुरा सम्पूर्ण दाजुभाइलाई म त्यो लकडाउनलाई सफल बनाउनु लागदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यो वितरण अलिकति प्रभावकारी भएन, जसले पाउनुपर्ने छ त्यो ज्याला मजदुरी गरी खानेले त्यो पाएको छैन भन्ने जनगुनासो पनि आएको छ। एक दोस्रो कुरा हामीले पनि देखेका छौँ, जो अहिले पनि मैले मेरो उनीहरू को नाम भन्नुपर्ने भने 10-12 जना मेरो लिस्टमा पनि छन्। मैले उनीहरूलाई जो दैनिक कास्ट उद्योगमा काम गर्नेहरू यिनीहरूले जो काम पाएका छैन, यिनीहरू पनि डेरामा बसिरहेका छन्, उनीहरूको लागि नपाएको उनीहरूले गुनासो गरेका छन्। के हामीले 1 नम्बर वडामा पूर्ण ढङ्गले राहत वितरण गर्न सकेका छैनौँ, केही ठुलो वडा पनि र स्थानीय अवरोधहरू भएको कारणले सकेका छैनौँ। आज त्यो कुराहरू पनि हामीले केही निर्णय गरेका छौँ। 3 ठाउँबाट हामी अब राहत वितरण गर्न सुरु गर्छौँ 1 नम्बरमा र उहाँहरू कोही मानिस पनि भोको रहने अवस्था हामी हुन दिँदैनौँ। तर ज्याला मजदुरीको नाउँमा केही हुने खाने मान्छेले पाए भन्ने कुरा मेरो रिपोर्टमा आएको छ। गरिब माथिको भोको पेटमाथि लात हानेको हो भन्ने कुरा बुझेका छौँ र त्यो राहत वितरणमा सिफारिस गर्ने मानिस र लिने मानिस दुइटै अहिलेको सन्दर्भमा गलत हुन् भन्ने कुरा भन्न चाहन्छु। अहिले नगरपालिकाले अब दुइटा हाम्रो सामने आएको छ, एउटा भोक आएको छ, एउटा रोग आएको छ, कुनलाई पहिलो प्राथमिकतामा लिएको छ नगरपालिकाले? पहिलो रोगलाई लिएको छ, त्यो सँगसँगै भोकलाई पनि लिएको छ। जस्तो छ नि नगर प्रमुख, यो सङ्क्रमण रोग ऐन 2020 अनुसार तपाईँको चाहिँ एकद्वार प्रणाली मार्फत मात्रै राहत वितरण गर्ने भन्ने कुरा उल्लेख छ त्यो ऐनमा, अनि तपाईँको अहिले आएर सङ्घीय सरकारले पनि निर्णय गरेका छ, तर लम्पिचुवा नगरपालिकाका केही क्षेत्रमा राति राति लुकेर रात बाँड्दैछ, यसलाई कसरी हेर्नुभएको छ? अब राति गर्ने कार्य भनेको राति गर्ने कामलाई के भनिन्छ भन्दा त्यो एक किसिमको चाहिँ राज्यको कानुनको विपरीत हो भन्ने ढङ्गले बुझ्नु जरुरी छ। कोही मानिस पपुलरिटी हुनको लागि 1 महिना चामल दिएर 5 जनाले हात थामेको पनि सामाजिक सञ्जालमा फोटो आउँछ, त्यस्तै यस्तै हो। राज्यका निकायहरू नगरपालिकाले स्थानीय वडाले वितरण गर्नुपर्ने सकेको छैन, त्यो 1 नम्बर वडा
छ नम्बर वडा सात नम्बर वडा यी तिनवटा वडामा हामी छौँ। तर म के दावी गर्न चाहन्छु भने हाम्रो सेरोफेरोमा रहेका नगरपालिका भन्दा हामी छिटो जनताको घर दैलोमा खाद्यान्न पुगाएका छौँ। नदिएको अवस्था होइन, अलि केही बाधा व्यवधानहरू भएको कारणले लिन नसकेको, केही केही पार्टीका मान्छेहरू, केही केही सामाजिक संस्थाका मान्छेहरू, केही केही सामाजिक अभियन्ता भन्ने मानिसहरूले आफू धेरै ठुलो पपुलरिटी कमाउनको लागि यो कुरा गरेको सुनिन्छ। म के भन्न चाहन्छु भने जनताले बुझेका छन्, जनता यो सङ्क्रमणको बेला राज्य बाहेक अरूले चाहिँ संरक्षण गर्न सक्दैनन् भन्ने कुरा जनता दाजुभाइहरू समाजका सबै अगुवाहरूले बुझ्नुभएको छ। यो प्रतिस्पर्धा गर्नुभन्दा राज्यको कानुन अहिलेको बेला राज्यको कानुन मानेर जाउँ भन्ने म सबैले आह्वान गर्न चाहन्छु। दर्शकबिन, आजको यो भिडियोसँगै अर्को भिडियोमा आउने वाचकका साथ म भीमबी सिबिनी बिदा चाहन्छु। नमस्कार।